यहाँहरूले भर्खरै आफ्नो रेडियो ट्युन गर्नु भएको छ भने यो कुरा मैले नम्र निवेदन गरिरहेको छु। र यहाँहरूले प्राविधिक मित्रले भर्खरै मलाई एउटा सङ्केत गर्नुभएको छ कि 55 41 906 मात्रै नभएर 55 41 905 मा पनि यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। र अझै यहाँहरूको सुविधाका लागि 55 41 905 मा महिला श्रोताहरूले र 55 41 906 मा पुरुष श्रोताहरूले यदि सम्पर्क राखिदिनु भयो भने त्यो पनि हामीलाई सन्तुलन मिलाउन सजिलो हुन्छ भन्ने कुरा मैले नम्र निवेदन गरेको हुँ। यहाँको कुरा सुन्नुभन्दा अगाडि स्वामीज्यूले केही कुरा भन्न चाहनु भएको छ। स्वामीज्यू, जस्तो अहिलेको सन्दर्भमा जस्तो संविधानको प्रसङ्ग पनि जोडिन आइपुग्यो, त्यसबारेमा केही भन्नुहुन्छ कि? यहाँले मलाई भन्नुभयो कि म अगाडि जुन जोसले हिन्दू राष्ट्रको कुरा गर्ने गर्थेँ हो त्यो जोस अहिले किन त्यतिको नदेखेको हो। यसमा मैले के एउटा विचार मेरो के छ भने कि मलाई केही न केही क्याल्कुलेसन छ हैन। त्यो क्याल्कुलेसनले किनभने काम गर्ने गएपछि क्याल्कुलेसन हुन्छ नि त, क्याल्कुलेसन नगरिकन त काम गर्नु हुँदैन, त्यो दर्शनकै कुरा हुन्छ हैन। अब यस क्याल्कुलेसनमा मैले के बुझिरहेको छु भने कि अहिलेको विश्व परिस्थितिमा, अहिलेको हाम्रो यो नेपालको वरिपरिको राष्ट्रको परिस्थितिमा हैन, नेपाललाई फेरि निरपेक्ष बनाउने त्यो अलिकति सम्भव देखेन मैले। किन सम्भव देखेन? किनभने इन्डियामा जुन निरपेक्ष भयो, जुन जसको लागि अहिले भर्खरै मैले हिन्दुस्तान 2 महिना भ्रमण गरेर आएर जुन कुरा पाएँ कि त्यहाँ मान्छे एकदमै दयनीय अवस्थामा बसिरहेको छ। उनीहरूको कल्पनामा कि हाम्रो आफ्नो राष्ट्र पनि छैन, केही पनि छैन, हामी निरपेक्ष भयौँ, अर्कोले हामीलाई पेलिरहेको छ। यस्तो अवस्था जुन सृष्टि भयो उसको संविधानमा, त्यो अवस्था व्यक्तिगत रूपले भयो, व्यक्तिले गरेको हो। निरपेक्षता कुनै जनताले गरेको होइन, त्यो कुनै संसदले पनि गरेको होइन। त्यो इन्दिरा गान्धीले तन्त्र निरपेक्षतालाई धर्मनिरपेक्ष बनाइदिनु भयो व्यक्तिगत रूपले। जवाहरलाल नेहरूको पनि व्यक्तिगत अपराध इन्डियामा धेरै देखियो। 72,000 माइल किलो माइल हैन, उहाँले चाहिँ छोडिदिनु भयो चाइनालाई हैन। अब गोहत्या आन्दोलन बन्द गर्नलाई महावीर त्यागीले जुन चाहिँ आवाज उठाउनु भएको थियो त्यसलाई उहाँले दबाई दिनुभयो। इन्दिरा गान्धीले पनि गोहत्या आन्दोलनलाई दबाई दिनुभयो। अहिले चाहिँ जुन नरेन्द्र मोदी आउनुभएछ हैन, उहाँले प्रयास गर्नुहुन्छ केही न केही बिस्तारै अघि बढ्छ, हिन्दुस्तानको कुरा जटिल छ। किन नेपालको संविधान त व्यक्तिले बनाउने मिल्दै मिल्दैन, व्यक्तिले त्यो परिवर्तन गर्ने मिल्दै मिल्दैन। नेपालमा त संसदले घोषणा गरेको निरपेक्षतालाई चाहिँ जनताले स्वीकार गरेन छ भने अहिले फेरि निरपेक्षता घोषणा गर्ने त पोइन्ट नै आउँदैन। एक नम्बर कुरा, अब निरपेक्षता घोषणा नगरेपछि संविधान बनाउनलाई राष्ट्रको एउटा धर्म र धर्मको कानुनहरू पनि त संविधानमा हुनुपर्छ। जसरी बाटोको कानुन हुन्छ, अपराधको कानुन हुन्छ, त्यसो धर्मको पनि कानुनहरू हुन्छन् जसरी अरू राष्ट्रमा छन्। त्यो कानुन नराखिकन त संविधान बन्दै बन्दैन नि त। त्यसैले मैले के बुझ्यो भने क्याल्कुलेसनले के देखिरहेको छु भने इन्डियामा हिन्दू जागरण भइरहेको छ, यहाँ हाम्रो संविधान बनाउने अवस्था आइसकेको छ। यो संविधानमा यदि यो संसदहरूले हिन्दू राष्ट्र घोषणा नगरे भने जनताले मान्दैन त्यो संविधानलाई। त्यो नमानेपछि त घुमाइ फिराइ त्यो हिन्दू राष्ट्र नै हुनुपर्छ, आज होस् या 50 वर्षपछि होस्। यही कारणले म के बुझ्यो भने कि मार्ग लिइसकेको छ, गाडी चलिसकेको छ, गुड्किसकेको छ। अब यो गाडी कहाँनिर पुग्छ त्यो जनताले विचार गर्नुपर्ने हुन्छ भनेपछि त्यसै कारण यहाँ अलिकति म आफ्नै साधनामा बढी लाग्नुभयो। अब श्रोताहरूसँग जाउँ, उहाँहरूको पनि जिज्ञासा होला, उहाँहरूका विचारहरू होलान्, यहाँका प्रश्न प्रतिप्रश्न सबै होलान्। श्रोताहरूसँग जाउँ। प्राविधिक मित्रले मलाई सङ्केत गर्नुहुनेछ। अब म पहिलो प्रश्न एकजना श्रोताको राख्न गइरहेको छु। यहाँको शुभ नाम? कमल पौडेल। कहाँबाट बोल्नु भएको छ? दमकबाट बोल्नु भएको छ। आज स्वामी चन्द्रेशज्यूसँग राख्ने यहाँको जिज्ञासा के छ? नमस्कार। त्यो त बुद्धिजीवीलाई नै सोध्नु पर्ने। म त्यति बुद्धिजीवी होइन। म त सुरुदेखि हिन्दू राष्ट्रको कुरा गरिरहेको छु। 500 वर्षदेखि चौरमा
ठाउँमा स्कुलमा कलेजमा ठाउँमा गाडी लिएर भ्रमण गर्दै हिन्दू राष्ट्र हुनुपर्छ भन्ने म कराइरहेको छु। अब अरू सन्तहरूको के विचार छ के छ त्यो म भन्ने पनि बहुत मुस्किल छ। कोहीले त भनि पनि रहनु भएछ र बुद्धिजीवीहरूको भित्र पनि मैले जति बुझेको छु अहिले हिन्दू राष्ट्र तरफ नै गइरहेको छ भन्ने कुरा म देखिरहेको छु। डाक्टर इन्जिनियरहरू जतिसित मेरो भेट भइरहेछ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने भावना पुरै नै देखिरहेको छु। खालि संसदहरूको केही न केही नैतिक समस्या होला भन्ने मलाई लागिरहेछ। त्यसको कारणले यो कुरा अड्किरहेको छ। नत्र संसदहरू पनि म कहाँ आइरहेकोहरूले पनि भित्रभित्रै हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुराको तरफतिर छ। यो कुरा हो। अब त हिन्दू राष्ट्र कस्तो हुनुपर्छ, यो कुनै राजतान्त्रिक हिन्दू राष्ट्र होइन कि जनतान्त्रिक हिन्दू राष्ट्र नै हुनुपर्छ भन्ने विचार सबैको देखिरहेको छु मैले। अब अर्को श्रोतासँग म जान चाहन्छु। यहाँको शुभ नाम के होला? हजुर नमस्कार। कहाँबाट? धनगढीबाट। हजुर कैलालीबाट। यहाँको जिज्ञासा के होला? प्रणाम। एकदम सही कुरा गर्नुभएछ। एकदम सही कुरा गर्नुभएछ। हाँ एकदम एकदम ठिक छ भन्छु बुझिसके। होइन त्यो छैन। हामीले त्रिनीति शिक्षाको प्रचार गरिरहेको छु किताबबाट। योबाट सरकारले मानिदिनु पर्छ। मैले धेरै मन्त्रीहरूसित पनि कुरा गरिसकेको छु। शिक्षा मन्त्रीले पनि मसित कुरा सुनेको छ। शिक्षा सचिवले पनि सुनेको छ। अब अरू संसदहरूले पनि सुनिरहेको छ त्रिनीति शिक्षाको कुरा। त्रिनीति शिक्षामा हाम्रो धर्म शिक्षा हिन्दू शिक्षा आउनुपर्छ भन्ने हाम्रो एउटा योजना हो। हिन्दू राष्ट्र नभइकन त त्यो शिक्षा योजना लागू गर्ने गाह्रो हुन्छ नि त। हिन्दू राष्ट्र नै पहिले घोषित भएपछि मात्रै त्यो शिक्षामा हिन्दुत्व आउनुपर्छ। हिन्दुत्व आउने मात्र होइन, मेरो विचार त यो पनि हो कि शिक्षामा हिन्दुत्व आउनै पर्छ। हिन्दू दर्शन ज्ञान जुन कि सारा विश्वको वैज्ञानिकहरूले साहित्यिकहरूले दार्शनिकहरूले त्यसलाई स्वीकार गरिरहनु भएछ वेदलाई, त्यो वेदको शिक्षा आध्यात्मिक शिक्षा यो आउनुपर्छ भन्ने कुराले लिएर मैले त्रिनीति शिक्षाको एउटा प्रिन्सिपल प्रचार प्रसार गरिरहेको छु। एउटा उहाँको प्रश्नको कुरा मैले के पनि बुझेँ भने यद्यपि उहाँको कुरा उहाँले राख्नु नै हुन्छ, तर पनि मलाई के लाग्यो भने यसको ध्वनि जस्तो एक वर्गले होइन यो शिक्षा त ब्राह्मणले मात्रै लिने हो भनेर संस्कृत शिक्षा चाहिँ ब्राह्मणले मात्रै लिँदाखेरि अनि अलि अप्ठ्यारो आयो। संस्कृत शिक्षा अरू जातिमा पनि बाँड्नलाई अब के समस्या भयो त? जब गीतामै भनिरहेको छ कि शूद्र स्त्री वैश्यले पनि यो विद्या अध्ययन गरे भने मुक्ति पाउँछ भने गीताले भनिरहेको छ। ब्राह्मणहरूले शोषण गर्न चाहे भने या आफ्नो बोलबाला आफ्नो दबाब दिने प्रभाव गर्ने खोजे भने त त्यो ब्राह्मणकै दोष हो नि त। ब्राह्मणको दोष हो होइन। अब ब्राह्मणलाई अहिले ब्राह्मण पुरोहितप्रति मान्छेहरूको श्रद्धा घट्दै गइरहेछ। ब्राह्मण समाज पनि घट्दै गइरहेछ किनभने यिनीहरूको संकीर्णता। यिनीहरू जुन कुरा भनेको हुन्छ त्यो कुरा गरेको हुँदैन। वेदको कुरा गरेको हुन्छ होइन। सर्वानन शिरग्रीव सर्वभूत गुहास सर्वव्यापी भगवान तस्मा सर्वत शिव होइन। पानी पाद जवन ग्रहिता यो सब मन्त्रहरू पाठ गर्नुहुन्छ। त्यसको साथमा उनको जीवनको कुनै सम्पर्क हुँदैन होइन। संकीर्ण जीवनयापन गरेको हुन्छ। यसलाई सानो समझ्ने, यसलाई भोटे भन्ने, यसलाई कामी भन्ने, यसलाई दमाई भन्ने, यसलाई यो भन्ने सबै अछुत भयो। सबै चाहिँ तल पढ्यो, ऊ मात्रै माथि बसेको। त्यो त पृथ्वीमा कोही पनि हुँदैन नि त। गाडीको चक्का सक्का सबै तल गोबर कुल्चिन्छ, यसलाई के काम भनेर मिल्काइदिएपछि त इन्जिन बुड्किँदैन नि त। त्यही हुने गयो हाम्रो समाजमा। त्यो ब्राह्मणलाई नै शिक्षाको अभाव देखिरहेको छु। जुन ब्राह्मणले धर्म शिक्षा वेद शिक्षा दिनुपर्ने, जुन उदारता उनमा हुनुपर्ने, त्यो उदारताको कमी भएपछि त एक ब्रह्म द्वितीय नास्ति सर्वम खल्लिदं ब्रह्म मन्त्रहरू त्यसो भए कहाँ जाने त? मन्त्रहरू कहाँ जाने त?
समस्या यहाँ छ सबै यही समस्या हो। त्यसकारणले समाजमा एउटा शिक्षा लिएर एउटा आन्दोलन हुनुपर्छ, एउटा क्रान्ति हुनुपर्छ मेरो विचारमा। हजुर, शिक्षामा धर्म हुनुपर्छ, हजुर, हैन? हिन्दू राष्ट्र त सुरु एउटा प्राथमिक कुरा मात्रै हो, किन्तु त्यसको साथसाथमा हिन्दू दर्शन ज्ञान हाम्रो समाजमा आउनु पर्यो, विद्यार्थीमा आउनु पर्यो, स्कुल कलेजमा आउनु पर्यो, साथसाथमा हाम्रो हिन्दू दर्शन विश्वभरि फैलाउनु पर्छ ताकि विश्वको मान्छेले पनि शान्ति पाओस्। हिन्दू धर्मले त कुनै मान्छेले परिवर्तन गर्दैन, धर्म परिवर्तन गर्दैन। हिन्दू धर्मले के भन्छ, मान्छेले शान्ति पाउनुपर्छ, तिमी जुन धर्ममा बस, जुन समाजमा बस, जुन संस्कृतिमा बस, किन्तु शान्ति पाउनुपर्छ। त्यसको लागि हामी मद्दत गर्नलाई तयार छौँ। अब अर्को श्रोतासँग जाउँ। यहाँको शुभ नाम के होला? हजुर, यहाँको शुभ नाम के होला? नमस्कार हजुर। हजुर, यहाँको स्वामीज्यूसँग आज जिज्ञासा के होला? नमस्कार। निरपेक्षता हामीले अँगालेको छैनौँ, आवाज मात्रै एक गोष्ठी मान्छेले उठाएको हो। तिनीहरू पनि हाम्रो देशको नागरिक हो, तर उनीहरूले कुनै नैतिक मा अलमलाएर निरपेक्ष एकैचोटि भनिदियो। निरपेक्ष सायद उनीहरू पनि आफूले बुझेको थिएन। जब धर्मै बुझेको छैन, सापेक्ष बुझेको छैन, निरपेक्ष कसैले बुझ्ने? निरपेक्ष त कुनै कुरा हुनै सक्दैन। पृथ्वीमा कुनै कुरा निरपेक्ष छैन त धर्म निरपेक्ष कसरी हुन्छ? साधारण कुरा त निरपेक्ष होइन भने सबैको आफ्नो एउटा परिचय छ, आफ्नो थर छ, आफ्नो एउटा इतिहास छ, प्रत्येक व्यक्तिको पारिवारिक इतिहास छ। त्यसो भए राष्ट्रको पनि एउटा धर्मको इतिहास छ। त्यो इतिहास सबै मिल्काएर, हजारौँ वर्षको कुरालाई मिल्काएर निरपेक्ष भन्ने त मिल्दैन। निरपेक्ष त पृथ्वीमा कुनै कुरा हुँदैन। सुन्नुहोस् कुरा, अब शिक्षामा धर्म लिएर आउनेको लागि पहिले त जुन निरपेक्ष घोषणा गर्ने व्यक्तिहरूले अनुभव गर्नुपर्छ कि निरपेक्षता ठिक छैन। आफ्नै समाजको, आफ्नै धर्मलाई अघि बढाएपछि उनीहरूको अस्तित्व जोगाउँछ, नत्र अस्तित्व जोगाउँदैन। यो पहिले राष्ट्रिय एउटा राजनैतिक रूपले एउटा स्वीकृति पाइसकेपछि त्यसपछि शिक्षामा चालु गर्ने त छँदैछ नि त। त्यो त गर्ने नै पर्छ, त्यो नगरिकन दोस्रो उपाय नै छैन। उहाँको प्रश्न चाहिँ पहिलो शिक्षा प्राथमिकता हो कि पहिला धर्म सापेक्ष गराउनु चाहिँ? शिक्षा प्राथमिकता गर्नेलाई कठिन छ नि त, अहिले गाह्रो छ नि त। त्यो त एकैचोटि त्यहाँ त्यसको लागि त टिचर चाहियो, शिक्षक चाहियो, धर्म सिकाउनेलाई। त्यति टिचर कहाँ पाउने त? एकैचोटि त पाउने होइन। यहाँले केही भन्दै हुनुहुन्छ हजुर? यो कुरा जरुरी हो, यो कुरा। यो कुरा एकदम सही कुरा, यो कुरा सही कुरा हो। किन्तु प्रश्न यो आयो, कुरा यो आयो कि अब हामीले यदि यो डाँडा काटेर डाँडालाई मिल्काएर त्यसपछि गाउँ बसाल्छु भनेपछि त हामीलाई अलिक कठिनै पर्छ। शिक्षामा कलेज स्कुलहरूमा गएर मैले अस्ति पनि नवयुवकहरू आएको थियो, म कहाँ भएर कुरा गर्ने खोजेको थिएँ। मैले भने भाइ सबभन्दा पहिला काम तिमीले गर्नुपर्छ, स्कुलमा जाऊ, कलेजमा जाऊ। त्यहाँ जसरी अरू धर्ममा आफ्नो आफ्नो धर्म ग्रन्थ पढाउँछ, हाम्रो पनि यो हिन्दू धर्मको ग्रन्थहरू त्यहाँ पढाउनुपर्छ। किन्तु यो शिक्षा योजना चलाउने सरकार हो। सरकारलाई अहिले के लागिरहेछ भने कि यो हिन्दूको मात्रै देश होइन, क्रिस्चियनको पनि हो, मुसलमानको पनि हो। स्कुल कलेजमा हिन्दू मुसलमानहरू पनि पढ्छ, कुनैमा त्यहाँ गीता उपनिषद चलाउन चल्दैन भन्ने उनीहरू एउटा चाहिँ कस्तो टाइपको एउटा गलत साइकोलोजीमा पढेको छ भने कि क्रिस्चियनलाई रिसाउनु हुँदैन। 1% क्रिस्चियन छ, 1.4%, 1.4% क्रिस्चियन छ, त्यसको लागि क्रिसमसको बिदा दिनुहुन्छ। क्रिसमसको बिदा दिएको त्यसमा फेरि 99% हिन्दूलाई कान बन्द गरेर बस्नुपर्ने हुन्छ भनेपछि यस्तो एउटा गलत प्रक्रिया चलिरहेको छ। अब लोसार पनि 3 किसिमको हुन्छ, यो पनि 4 किसिमको हुन्छ। त्यसैले हिन्दूलाईको अब पहिला वैशाखको उत्सव भन्दा 1 जनवरीको उत्सव बढी मानेको हुन्छ, क्रिसमसलाई मानेको हुन्छ। यस्तो सबै कुरालाई सबैलाई खुसी पार्ने टाइपको एउटा सरकार पर्यो। त्यसले अहिले तुरन्तै शिक्षामा धर्म लाने खोज्दैन। यसको लागि व्यक्तिगत प्रयास हुनुपर्छ, हाम्रो समाज जाग्नुपर्छ। त्यो कुरा सही हो, কিন্তু तत्त्वज्ञान सजिलो कुरा होइन नि त। तत्त्वज्ञानको लागि साधना चाहिन्छ, तपस्या चाहिन्छ। कुरा गर्दैमा तत्त्वज्ञान त हुँदैन। अब अन्तिम श्रोतासँग म जान चाहन्छु। यहाँको सहभागिताका लागि धेरै धेरै धन्यवाद खतिवडाज्यू। अब अर्को श्रोता हुनुहुन्छ, यहाँको शुभ नाम के होला? हजुर, यहाँको शुभ नाम के होला? हजुर, यहाँको शुभ नाम के होला? कहाँबाट बोल्नु भएको होला?
यमुनाजी, यहाँको आज स्वामी चन्द्रेशज्यूसँग केही जिज्ञासा होला? प्रणाम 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 प्रणाम। भेदभाव भइरहेको हुन्छ, यही त हो नि त। अब हाम्रो संसदमा पनि त ब्राह्मणहरू धेरै छन्। अब यो ब्राह्मणहरू पनि छन्, यिनीहरूले आफ्नो रूढिवादी छोड्ने खोज्दैन। मुखले भन्छ तर कामले गर्दैन, होइन? यस्तो यस्तो एउटा कपटता आइसकेको छ। यो कपटता आउनेको मूल कारण के पर्यो भने कि यसको कुनै गार्जियन भएन, यसको कुनै एउटा दर्रो कुनै एउटा अभिभावक भएन, होइन? अभिभावक नभएर एउटा राजनीतिले पनि धर्मलाई मद्दत गर्नुपर्छ। राजनीतिले पनि भन्नुपर्छ कि वेद के हो, उपनिषद के हो, सर्वम खलिदम ब्रह्म, सबै जाति सबै व्यक्ति जाति भनेको कुरा कामले हुन्छ। गीतामा पनि भगवान कृष्ण भन्नुहुन्छ कि चतुर्वर्णं मया सिस्टम गुण कर्म विभाग छ, तस्य कर्तव्यमान विद्या कर्तव्यम। यो 4 वर्ण मैले बनाएको छु, गुण र कर्म बमोजिम। शरीरको कर्म गर्ने बेलामा शूद्र हुन्छ मान्छे, अब त्यसपछि लेनदेन गर्ने बेलामा वैश्य हुन्छ मान्छे, हरेक मान्छे हुन्छ। त्यसपछि आफ्नो सुरक्षा गर्ने बेलामा क्षत्रिय हुन्छ, बुद्धि र धर्मको कुरा गर्दाखेरि ब्राह्मण बन्छ। यो सबै व्यक्तिमा 4 तत्त्व छ, तर यो तत्त्वहरू लिएर कोहीले आफ्नो आफ्नो जीविका चलाउँछ। किन्तु कोहीलाई त हामीले मिल्काउन मिल्दैन नि त, कसैले मिल्काउन मिल्दैन नि त। जसरी शरीरमा खुट्टाले शरीरको भार वहन गर्छ, ल शूद्रको काम गर्छ। अब ल पेटले अन्न दिएपछि शक्ति दिन्छ, वैश्यको काम गर्छ। छाती हातले सुरक्षा दिन्छ, मस्तिष्कले बुद्धि दिन्छ। यो 4बाट मस्तिष्कले यदि भने खुट्टा चाहिँदैन भने बित्तिकै, खुट्टा सानो हो म ठुलो हो भने बित्तिकै त खुट्टाले काम बन्द गर्यो भने सबै बन्द हुन्छ। भन्नुहोस् त। हो मलाई के लाग्छ भने यसको बारेमा यो राष्ट्र खालि ब्राह्मणको राष्ट्र हुन सक्दैन, यो राष्ट्र निरपेक्ष पनि हुन सक्दैन। किनभने यसको धर्म संस्कृति, यसको सत्यलाई त हामीले मिल्काउन मिल्दैन। बादल जति लागे पनि घामलाई अनन्तकालसम्म छेकिराख्न सक्दैन। त्यसकारणले यो जुन तल्लो जाति भन्ने तथाकथित, म त कुनैले तल्लो भन्दैन, होइन? तथाकथित जो अवहेलित जाति छ तिनीहरूले उठ्नुपर्छ। तिनीहरूले क्रिस्चियन बन्ने भन्दा तिनीहरूले ब्राह्मणहरूको विरुद्धमा उठ्नुपर्छ कि यस्तो रूढिवादी चल्दैन, त्यो कुरा उठ्नुपर्छ। त्यो नउठेको कारणले ब्राह्मणले दबाउन खोजिरहेको छ। तपाईको कुरा एकदम राम्रो छ, म एकदम सराहना गर्छु। तपाईको विचार एकदम उच्च कोटी हो कि जुन तल्लो जाति तथाकथित तल्लो, अहिले सबैले शिक्षा लाभ गरिरहेछ, होइन? क्षत्रिय के भन्छ, यो दमाई समय यो त्यो सबै स्कुलमा पढ्छ, सबै BA पास गर्छ, MA पास गर्छ, शिक्षा पाउँछ। त्यसमा मानिसको प्रतिभा, कहिले ब्राह्मण भन्दा मैले दमाईमा बढी प्रतिभा पाउँछु, होइन? धेरै मैले यो दमाई समाजको नेताले एक फेरा मसित कुरा गरेको थियो, उसको यति शास्त्र ज्ञान छ कि म आफै लज्जित भएँ कि यसको जस्तो मैले पढेकै होइन। त्यही त ब्राह्मणले व्यापार गर्यो भने, चिया पसल खोल्यो भने त वैश्य त्यसै भइहाल्यो। ब्राह्मण मिलिट्रीमा गयो भने क्षत्रिय त्यसै भइहाल्यो। शूद्र यदि ज्ञान गुणको कुरा गर्छ, वैशम पायन जस्तो ज्ञान गुणको कुरा गर्छ भने, या सञ्जय जस्तो ज्ञान गुणको कुरा गर्छ भने तिनीहरू सुत कहाँ हुन्छ त? तिनीहरू तल्लो कहाँ हुन्छ? तिनीहरू त ब्राह्मण भन्दा माथि गयो नि त। त्यो ब्राह्मणको पनि गुरु भएर बसिरह्यो भन्ने हाम्रो महाभारतमा देखिरहन्छ। रामले पनि गुहक चण्डाललाई अङ्गाल हाल्नु भएको छ, सबरीको जुठो खानुभएछ। यो सबै हुँदै पनि हाम्रो ब्राह्मणहरूले रूढिवादी गरेर अर्कालाई दबाउने भयो भने यो एउटा धर्मीय शोषण हो, धर्मीय अत्याचार हो। यो अत्याचार विरुद्धमा मलाई लाग्छ यो हाम्रो जुन तलको जनजाति छन् त्यो सबै जाति भोटे भन्ने उपजातिहरू पनि उठ्नुपर्छ कि धर्म, हाम्रो हिन्दू धर्म, हाम्रो वैदिक धर्म सबैको हुनुपर्छ। सबैले त्यो धर्म पालन गर्नुपर्छ। हामी आजको अनुष्ठानको ठ्याक्कै अन्त्यमा आइसकेको हुनाले यहाँ सबैलाई धन्यवाद, आभार व्यक्त गर्दै स्वामीज्यू
स्टुडियोमा पाल्नुभयो। यहाँलाई धेरै धेरै आभार धन्यवाद व्यक्त गर्छु। जय होस्। आदरणीय श्रोताहरू, हामी आजको अनुष्ठानको अन्त्यमा आइपुगिसकेका छौँ। हामीले स्वामीज्यूसँगको आजको कुराकानी राख्यौँ, श्रोताहरूसँग अन्तर्क्रिया पनि गऱ्यौँ। बाधे बाधे जायते तत्त्वबोध, सबैको अन्तर्क्रियाबाट समाज अगाडि बढ्दै जाने हो। यही कुरा हाम्रा प्राचीन ऋषि महर्षिहरूले पनि यही निर्देश गरिरहनु भएको छ। यसमा हाम्रो समाज सधैँभरि जीवन्त रहन सकोस्। वाद प्रतिवाद जहिल्यै रहन सक्छ, तर समाजको जीवन्तता कहिले पनि नघटोस्। पनि समाजको जीवन्तता कहिले पनि तल नपरोस्, अगाडि बढ्दै जाओस्, जीवन्त बन्दै जाओस् समाज। आजको दिन हामी सबैलाई यही आशीर्वाद दिनुहोस्। यसका साथसाथै यो प्रातकालीन भक्ति अनुष्ठानको तर्फबाट म जनार्दन घिमिरे बिदा हुने अनुमति चाहन्छु। प्राविधिक मित्र रवि श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद र सहयोगीहरू छेरिङ लामा, धनबहादुर कार्की, विष्णु बस्नेत, सरोज खड्का, पवित्र लामा, जयराम बस्नेत र जयराम आचार्य एवं बाबुकृष्ण महाजन लगायत सम्पूर्ण सहयोगी मित्रहरू र स्वामी चन्द्रेशज्यूसँग पाल्नुभएका अन्य सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूप्रति हार्दिक धन्यवाद आभार व्यक्त गर्दै म जनार्दन घिमिरे बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्ते।